यो विशाल पृथ्वी करीब 200 देशहरूमध्येको हाम्रो एउटा सानो देश नेपाल आकारमा सानो भए तापनि विविधताले धनी संसारकै उच्च शिखर सगरमाथा हाम्रो गौरव सगरमाथा चढ्न या यसको बेस क्याम्प पुग्न लुक्लासम्म हवाई यात्रा गर्नुपर्ने तथ्य हामीलाई थाहा छ तर धेरैलाई थाहा छैन जहाज प्रयोग नगरी यहाँसम्म पुग्ने बाटो आज हामी सडकबाटै सोलुखुम्बु छिर्नेछौँ कसरी जाने जानकारी दिनेछौँ सोलु सल्लेरी बजार घुम्नेछौँ खाने बस्ने जानकारी दिने यहाँसम्मको बाटोको सम्पूर्ण जानकारी हाम्रो खोटाङ हलेसीको ब्लगमा हामीले राखेको छौँ माथि क्लिक गरेर हेर्न सक्नुहुनेछ यो भिडियो हेरे पश्चात हेरिदिनुहोला यो हो ओखलढुङ्गा बजार छिर्ने चोक रमाइलो डाँडा यो सिद्धिचरण लोकमार्ग नछोडी अघि बढ्दा सोलु पुगिन्छ यहाँबाट देब्रेतर्फ ओखलढुङ्गा बजार छिर्न सकिन्छ स्कुल रहेछ यहाँ चाहिँ चिल्ला डाँडाहरू छन् चरण क्षेत्र जस्तो गाईवस्तु चराउने उपयुक्त स्थान रहेछ यही डाँडाको कोखबाट बाटो लगिएको छ तल सुन्दर गाउँ छ पारि अग्लो डाँडाहरू छन् यो तल सोलु नदीमा बनाइएको हाइड्रो पावर प्रोजेक्ट छ यसको क्षमता 23.5 मेगावाट रहेको छ यो अगाडि सोलु नदीमा पुल बनाइएको रहेछ यहाँ दुईवटा चैत्य रहेछ त्यही भएर जोर बौद्ध भनेको होला यहाँ सबै घरहरू सल्लेरी र फाप्लुमा एभरेस्ट बेस क्याम्प जाने पर्यटकहरू प्राय आउँदा रहेछन् काठमाडौँबाट आएर यहाँ रात बिताउने र अर्को दिनबाट ट्रेकिङ सुरु गर्ने स्थान भएकोले यो बजार निकै व्यस्त छ यहाँबाट करिब 2 दिन छुट्याएर दुधकुण्डको भ्रमण पनि गर्न सकिन्छ सल्लेरी र फाप्लुमा प्रशस्त खाने बस्ने होटलहरू छन् बजार जाने बाटो उता भयो जस्तो लाग्यो साह्रै भोक लागेर अब यहाँ खाजा खानलाई हामी छिर्दैछौँ
हामी फाप्लु बागवानी केन्द्र भित्र छिर्दै छौं। यहाँ विभिन्न लेकाली फलफूल र तरकारीहरुको खेती गरिन्छ। यहाँ स्याउहरु पनि फल्दो रहेछ। किवीको उत्पादन गरिँदो रहेछ। यहाँ यो चाहिँ कार्यालय रहेछ।